नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। रुकुम पश्चिममा जंगली च्याउ खाँदा 5 जना बिरामी, राप्ती सामुदायिक वन भालुबाङमा एक पुरुषको शव फेला, दाङमा सर्पको टोकाइबाट 1 जनाको मृत्यु, 1 गम्भीर बिरामी, दाङको देव विकास ब्याङ्कको 18 करोड हिनामिनाको मुद्दामा ब्याङ्कका शाखा प्रबन्धकलाई 21.5 करोड जरिवाना, 7 वर्ष कैद सजाय र वन डढेलो न्यूनीकरण गर्न सबै सामुदायिक वन उपभोक्ता समूहलाई लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीको आग्रह। आर्थिक लेनदेनको विषयलाई लिएर रूपन्देहीमा कुटपिट, 1 जनाको मृत्यु, 5 जना पक्राउ। अब खबर विस्तारमा। दाङमा रहेको देव विकास ब्याङ्कको 18 करोड हिनामिनाको मुद्दामा ब्याङ्कका शाखा प्रबन्धकलाई 21 करोड 53 लाख रुपैयाँ जरिवाना र 7 वर्ष कैद सजायको फैसला अदालतले गरेको छ। उच्च अदालत तुलसीपुरले मंगलबार अन्तरिम फैसला गर्दै ब्याङ्कका शाखा प्रबन्धक समीर बुढाथोकीलाई 18 करोड 3 लाख जरिवाना तथा 3 करोड 50 लाख बिगो जरिवाना सहित कुल 21 करोड 53 लाख रुपैयाँ जरिवानाको फैसला सुनाएको छ। शाखा प्रबन्धक बुढाथोकीले विभिन्न व्यक्तिको नाममा 36 वटा नक्कली कर्जा खाता तयारी गरी रकम हिनामिना गर्ने बदमाशी गरेको भन्ने कुरा फैसलामा उल्लेख रहेको अदालतका शाखा अधिकृत गोकर्ण वलीले जानकारी दिनुभएको छ। गत बिहीबारको फैसलामा ती 36 जनाबाट 14 करोड 53 लाख बढी बिगो असुल उपर गर्ने फैसला भइसकेको थियो। ब्याङ्कको 18 करोड हिनामिना प्रकरणमा नपुगेको बिगो थप 3 करोड 50 लाख 60,582 रुपैयाँ 53 पैसा शाखा प्रबन्धक बुढाथोकीबाट भराउने फैसला अदालतले गरेको हो। घोराही उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा केन्द्रीय कार्यालय रहेको देव विकास ब्याङ्कको शाखा 18 करोड हिनामिना प्रकरणमा झण्डै 3 वर्ष पहिले 56 जनालाई प्रतिवादी बनाई उच्च अदालत तुलसीपुरको वाणिज्य शाखामा मुद्दा दायर भएको थियो। त्यसको अन्तिम फैसला गत बिहीबार सुनाइएको भए पनि शाखा प्रबन्धकको 3 वर्ष भन्दा बढी कैद सजाय हुने भएको हुँदा मंगलबार बुढाथोकीको हकमा पूर्ण सुनवाई भएको हो। गत बिहीबारको फैसलामा 56 जना प्रतिवादी मध्ये 33 जनालाई जरिवाना र कैद तथा थप 3 जनालाई बिगो जरिवाना सजाय अदालतले एकैसाथ तोकेको थियो। अदालतका मुख्य न्यायाधीश नीता दीक्षित गौतम र न्यायाधीश राजुराम सिलवालको इजलासले ब्याङ्कका शाखा प्रबन्धक सहित अन्य 36 जनालाई अलग अलग कैद र जरिवानाको फैसला सुनाएका थिए, जसमा शाखा प्रबन्धक र अन्य अधिकांश सबै खातावालहरू कारवाहीमा परेका छन्, किनकि तिनै नक्कली खाता सञ्चालकका नामबाट रकम निकासा भई ब्याङ्किङ कसुर भएको पाइएको अदालतको फैसलामा उल्लेख छ। दाङमा केन्द्रीय कार्यालय रहेको साबिक वेस्टर्न डेभलपमेन्ट ब्याङ्क मर्ज पछि बनेको देव विकास ब्याङ्कको नारायणपुर शाखामा बुढाथोकीले विभिन्न व्यक्तिको नाममा नक्कली खाता खोली नक्कली ऋणी खडा गरी रकम हिनामिना गरेको पाइएको फैसलामा उल्लेख छ। समीर बुढाथोकी साबिक वेस्टर्न डेभलपमेन्ट ब्याङ्क लिमिटेडको कनिष्ठ अधिकृत भई नारायणपुर शाखामा शाखा प्रबन्धक भएपछि 2074 फागुनदेखि 15 महिनासम्म कर्जा खाताको भौतिक फाइल नबनाई ब्याङ्किङ सफ्टवेयर प्रणालीको दुरुपयोग गरी 36 वटा नक्कली कर्जा खाता खोलेर 17 करोड 79 लाख 90 हजार रुपैयाँ बराबर रकम हिनामिना गरेको देखिन आएको फैसलामा उल्लेख गरिएको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीको अवसरमा आज घोराहीमा एक कार्यक्रमको आयोजना गरी मनाइएको छ। भानु जयन्तीको अवसरमा तुलसीपुर चोक भनेर चिनिने घोराहीको मुख्य चोक भानु चोकमा आदिकवि भानुभक्त आचार्यको सम्झना गरिएको छ। भानुभक्त आचार्यको फोटोमा पुष्प अर्पण गरेर भानु चोकमा भानु जयन्ती मनाइएको छ। किशोर चन्द्र गौतमको नेतृत्वमा साहित्यकार, बुद्धिजीवी, प्राध्यापक, पत्रकार लगायतले भानुभक्त आचार्यको फोटोमा पुष्प अर्पण गरेका थिए। घोराहीको मुख्य चोक भानुचोकको नाम परिवर्तन नगर्न अनुरोध गर्दै भानुचोक लेखिएको भानुभक्त आचार्यको फोटो टाँसिएको छ। पुरानो भानुचोक स्थापित गर्नका लागि टोल विकास संस्थालाई अनुरोध समेत गरिएको छ।
गत 10 असारमा आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेका लुम्बिनी प्रदेशका 35 वटा स्थानीय तहले विवादका कारण अझै बजेट पारित गर्न सकेका छैनन्। लुम्बिनीका 109 पालिका मध्ये 35 पालिकाले असार सकिने लाग्दा पनि बजेट पारित गर्न नसकेका हुन्। बजेट पारित गर्न नसक्नेमा सबैभन्दा धेरै बाँकीका 7 वटा स्थानीय तह छन्। त्यस्तै रूपन्देहीका 6, कपिलवस्तुका 5, पाल्पा र दाङका 4-4, रोल्पा र बर्दियाका 2-2, नवलपरासी, अर्घाखाँची, गुल्मी र रुकुम पूर्वका 1-1 पालिकाले बजेट पारित गर्न सकेका छैनन्। यही 10 असारमा नगरसभामा बजेट प्रस्तुत भए पनि ती पालिकाहरूले आन्तरिक विवादका कारण समयमा बजेट पारित गर्न नसकेका हुन्। दाङको राप्ती गाउँपालिका 1 भालुबाङ स्थित राप्ती सामुदायिक वनमा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी निवासी 45 वर्षीय दलबहादुर चौधरी मंगलबार बिहान 7 बजे जंगलमा मृत अवस्थामा भेटिएका थिए। स्याउ खोज्न जंगल गएका महिलाहरूले मंगलबार बिहान मृत अवस्थामा ती पुरुषको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै घटनास्थलमा पुगेको प्रहरीले घटनाको प्रकृति हेर्दा मादक पदार्थ बढी सेवन गरेको र त्यसका कारण मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको इलाका प्रहरी कार्यालय भालुबाङका कार्यालय प्रमुख प्रहरी निरीक्षक सुजन विक्रम शाहले जानकारी दिनुभएको छ। केही दिन अघि मात्र मृतक चौधरीले पिपरीमा बाख्रा चोरी समेत गरेका थिए। घटना बारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक शाहले बताउनु भएको छ। लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले वन डढेलो न्यूनीकरण गर्न सबै सामुदायिक वन उपभोक्ता समूहलाई आग्रह गर्नुभएको छ। साथै यो विषयप्रति सबैको चासो हुनुपर्ने बताउनु भएको छ। जनावर र चराचुरुङ्गीहरूको मुख्य वासस्थान वन भएकाले वनलाई जोगाउनु मानिसको मुख्य दायित्व भएको नगर प्रमुख चौधरीको भनाइ छ। वन डढेलो न्यूनीकरण सम्बन्धी सामुदायिक वन उपभोक्ता समूहलाई अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख चौधरीले यस्तो बताउनु भएको हो। यस्तै लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले सामुदायिक वन र लमही नगरपालिका एक आपसमा समन्वय गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। वनमा डढेलो नियन्त्रण गर्नका लागि सामुदायिक वनका पदाधिकारी आफै सक्रिय हुनुपर्ने उपप्रमुख योगीको भनाइ छ। सामुदायिक वनको कटान छपान ठप्प भएको छ। आमदानी रोकिएको छ। वन हेरालुलाई तलब भत्ता दिन नसकिने अवस्था भएको छ। यी यस्ता समस्याप्रति वन कार्यालय गम्भीर हुनुपर्छ योगीले बताउनु भएको छ। लमही नगरपालिकाले आयोजना गरेको वन डढेलो न्यूनीकरण कार्यक्रमको बारेमा स्वागत र विषय प्रवेश लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर नागीले गर्नुभएको थियो। विपद शाखाकी गायत्री थापाले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। लमही नगरपालिका भित्र रहेका सामुदायिक वनका पदाधिकारीको सहभागिता रहेको छ। रूपन्देहीको गैडहवामा लघुवित्तबाट ल्याएको ऋण विवादमा एक युवाले ज्यान गुमाएका छन्। गैडहवा गाउँपालिका 1 साँडी मडवाकाका अन्दाजी 30 वर्षीय महेश भरको पारिवारिक विवादमा हानहान गर्दा ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दिएको जानकारी अनुसार मंगलबार राति आफ्नै भाइ उमेश भरले ऋणको विषयलाई लिएर झगडा गर्दै ढुङ्गाले आक्रमण गरेपछि महेश गम्भीर घाइते भएका थिए। घटना लगतै तत्काल उद्धार गरी भैरहवाको भीम अस्पतालमा उपचारका लागि लगिएको महेशको राति करिब 11 बजेको समयमा मृत्यु भएको हो। गैढहवा स्थित सूर्यपुरामा रहेको ग्रामीण विकास वित्तीय संस्थाबाट लिएको 20,000 ऋण भुक्तानीका लागि लघुवित्तका कर्मचारीले घरमै पुगेर ताकेता गर्न थालेपछि दुई भाइ बीच विवाद उत्पन्न भएको थियो। भाइ उमेशले आफू विदेश गएर पैसा पठाउँदा समेत लघुवित्तको ऋण चुक्ता नगरेको भन्दै दाजुमाथि झगडा गर्दै आक्रमण गरेका थिए। उनको आक्रमणबाट महेशकी पत्नीलाई समेत चोट लागेको प्रहरीले जनाएको छ। मृतक महेशको घरमा बुबा, आमा, श्रीमती र छोरी सहित 7 जनाको परिवार रहेको छ। आरोपितलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ।
घोराही उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको धर्ना साना किसान कृषि सहकारी संस्था लिमिटेडको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। भवनको नगर प्रमुख नरुलाल चौधरी र उपप्रमुख हुमा कुमारी डीसीले रिबन काटेर समुद्घाटन गर्नुभएको हो। सहकारीको अध्यक्ष शिवा कार्कीको अध्यक्षता एवं नगर प्रमुख नरुलाल चौधरीको प्रमुख आतिथ्यता र उपप्रमुख हुमा कुमारी डीसीको विशिष्ट आतिथ्यतामा सम्पन्न कार्यक्रममा बोल्दै नगर प्रमुख चौधरीले सहकारी भनेको जनता आफैले अवसर लिनका लागि खोलेको ब्याङ्क भएको हुँदा जनतालाई समृद्धिको यात्रामा अगाडि बढाउन सहकारीले भूमिका खेलेको बताउनुभयो। उहाँले सहकारीले व्यक्तिको जीवनमा परिवर्तन ल्याएको बताउनु भएको छ। नगर प्रमुख चौधरीले सहकारीका सदस्यहरूले ऋण लिएर भए पनि बजारको माग अनुसारको उत्पादनमा जोड दिन सुझाव दिनुभयो। कार्यक्रममा विशिष्ट अतिथि एवं नगर उपप्रमुख हुमा कुमारी डीसीले कृषि सहकारी ऐनले कारोबार गर्नका लागि सीमित दायरा तोकेको भए पनि ग्रामीण क्षेत्रमा छरिएर रहेका पुँजीलाई एकीकृत गर्नका लागि साना कृषि सहकारीले पुँजी संकलनलाई पनि निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले सहकारीले राम्रो काम गरे सरकारी निकायले उचित सम्बोधन गर्ने समेत बताउनुभयो। उहाँले सहकारीलाई कार्य योजना बनाएर काम गर्न सुझाव समेत दिनुभएको छ। साथै उहाँले कृषि सहकारीले आफ्नै भवन निर्माण गरेर आत्मनिर्भर बनेको भन्दै बधाई समेत दिनुभएको छ। दाङको तुलसीपुरमा धितोपत्र कारोबारका लागि ब्रोकर सञ्चालनमा आएको छ। तुलसीपुरको बीपी चोकमा ब्रोकर सञ्चालनमा आएसँगै शेयर कारोबारका लागि डीम्याट खाता लिएकाहरूलाई शेयर खरिद बिक्रीका लागि सहज हुने भएको छ। जेएफ सेक्युरिटिज कम्पनी प्रालीले धितोपत्र कारोबारका लागि ब्रोकर सञ्चालनमा ल्याएको शाखा प्रमुख सविन राज डाँगीले बताउनुभयो। ब्रोकर आइडी निशुल्क खोल्न सकिने र त्यसका लागि नागरिकताको फोटोकपी आवश्यक पर्ने प्रमुख डाँगीले बताउनु भएको छ। तुलसीपुरमा ब्रोकर सञ्चालनमा नहुँदा यसअघि घोराही र नेपालगञ्ज जानुपर्ने बाध्यता थियो। नेपाल सरकारले सूचीकृत गरेका शेयर खरिद तथा बिक्री गर्ने गरी खोलिएको ब्रोकरमा अहिलेसम्म 1000 बढी डीम्याट खाता खोलेकाहरू आबद्ध भएका छन्। रुकुम पश्चिममा जंगली च्याउ खाँदा 5 जना बिरामी भएका छन्। बाँफीकोट गाउँपालिका 7 मगमा नदुवाका आश्रीराम खत्री सहित 5 जना बिरामी भएका हुन्। मंगलबार बेलुकी जंगलबाट ल्याएको च्याउ खाँदा 5 जना बिरामी भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। आश्रीराम खत्री सहित उहाँकी श्रीमती कुमारी, छोरा शेरबहादुर, छोरी धनमाया र भान्जा निमबहादुर खत्री बिरामी भएको प्रहरी नायब परीक्षक डीएसपी विष्णु कुमार सोतीले जानकारी दिनु भयो। बिरामी मध्ये छोरा शेरबहादुर र छोरी धनमाया बोल्न नसक्ने अवस्थामा रहेको प्रहरीले जानकारी दिएको छ। अन्य 3 जना भने सामान्य अवस्थामा छन्। लुम्बिनी प्रदेशमा खाद्य बालीले ढाकेको क्षेत्रफल वृद्धि भएको छ। प्रदेशमा गत वर्षको तुलनामा खाद्य बालीले ढाकेको क्षेत्र 2.64% वृद्धि भई 7,96,759 हेक्टर कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको पछिल्लो आर्थिक सर्वेक्षण अनुसार कोदो, फापर, गहुँ जस्ता बालीको क्षेत्रफल वृद्धि भएको छ। गुल्मी र नवलपरासी पश्चिम जिल्लामा कोदो बालीले ढाकेको क्षेत्रफल वृद्धि भएको छ। यस्तै पूर्व रुकुम, रोल्पा, प्युठान र दाङ जिल्लामा फापर बालीले ढाकेको क्षेत्रफलमा वृद्धि भएको जनाइएको छ। प्रतिवेदनमा कोदो बालीले ढाकेको क्षेत्रफल 210.66% र फापर बालीले ढाकेको क्षेत्रफल 167.45% वृद्धि भएको छ। मकै, गहुँ, आलु आदि बालीको क्षेत्रफल पनि वृद्धि भएको जनाइएको छ। प्रदेशमा दाङ जिल्ला खाद्य बालीले क्षेत्रफल ओगट्ने जिल्लाको सूचीमा सबैभन्दा अगाडि छ। पछिल्लो आर्थिक सर्वेक्षणमा लुम्बिनीका 12 जिल्ला मध्ये सबैभन्दा धेरै खाद्य बालीको क्षेत्रफल दाङ जिल्लामा छ भने सबैभन्दा कम पूर्व रुकुम जिल्ला पर्दछ। दाङ जिल्लाले खाद्य बालीमा प्रदेशको कुल 15.14% हिस्सा ओगटेको छ। यस्तै पहाडी जिल्ला पूर्वी रुकुमको 2.23% हिस्सा छ। कपिलवस्तु जिल्ला दोस्रोमा पर्ने गरेको छ।
खाद्य बालीमा कपिलवस्तुले 14.10% क्षेत्रफल ओगटेको छ। खाद्य तथा बालीमा रूपन्देहीले 13.81%, बर्दियाले 13.69% र बाँकीले 9.66% क्षेत्रफल ओगटेको छ। नवलपरासीले 5.74%, गुल्मीले 7.96%, पाल्पाले 5.29%, अर्घाखाँचीले 4.46%, प्युठानले 4.18% र रोल्पाले 3.75% हिस्सा ओगटेका छन्। यसैबीच तरकारी उत्पादनमा भने अघिल्लो वर्षको तुलनामा कमी आएको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख गरिएको छ। अघिल्लो वर्ष 4,10,000 टनको हाराहारीमा तरकारी उत्पादन भएकोमा यो वर्ष 3,41,151 टन उत्पादन भएको छ। तरकारी उत्पादनमा रूपन्देही जिल्ला प्रदेशमै अगाडि देखिन्छ। प्रदेशको 29% तरकारीको हिस्सा रूपन्देही जिल्लाले ओगटेको छ। यस्तै दाङले 23.45%, कपिलवस्तुले 11.26%, रोल्पाले 5.79% हिस्सा ओगटेको छ। राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार पाल्पाले 5.46%, बर्दियाले 4.40%, बाँकेले 3.24%, नवलपरासीले 3.24%, अर्घाखाँचीले 3.47%, गुल्मीले 2.97% र रुकुम पूर्वले 1.17% हिस्सा ओगटेको छ। दाङमा सर्पको टोकाइबाट एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर बिरामी भएका छन्। मृत्यु हुनेमा राप्ती गाउँपालिका 2 लालमटिया बस्ने 68 वर्षीय सुमित्रा कुमाल रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। मंगलबार आफ्नै बारीमा गएको समयमा नाम नखुलेको सर्पले डसेको प्रहरीले बताएको छ। त्यसैगरी सर्पको टोकाइबाट घोराही महानगरपालिका 13 बनगाउँ बस्ने प्रदीप बुढा मगर बिरामी भएका छन्। मगरलाई दिउँसो 3 बजे बाटोमा हिँड्ने क्रममा सर्पले डसेको प्रहरीले बताएको छ। बिरामी मगरको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। रुकुम पश्चिममा जंगली च्याउ खाँदा 5 जना बिरामी। राप्ती सामुदायिक वन भालुबाङमा 1 पुरुषको शव फेला। दाङमा सर्पको टोकाइबाट 1 जनाको मृत्यु, 1 गम्भीर बिरामी। दाङको देव विकास ब्याङ्कको 18 करोड हिनामिनाको मुद्दामा ब्याङ्कका शाखा प्रबन्धकलाई 21.5 करोड जरिवाना, 7 वर्ष कैद सजाय। र वन डढेलो न्यूनीकरण गर्न सबै सामुदायिक वन उपभोक्ता समूहलाई लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीको आग्रह। आर्थिक लेनदेनको विषयलाई लिएर रूपन्देहीमा कुटपिट, 1 जनाको मृत्यु, 5 जना पक्राउ।